व्हाट्सअप गाइज, दिस इज विश्व घिसिङ एन्ड यु आर वाचिङ विश्व घिसिङ फिटनेस च्यानल। र फेरि पनि आज मैले तपाईँहरूको लागि एउटा नयाँ भिडियो लिएर आएको छु। र आजको भिडियोको टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट छ र यो हो के म्यास्टरबेसनले चाहिँ तपाईँको मसल बिल्डिङ गोल अथवा फिटनेस जर्नीमा चाहिँ असर पुऱ्याउँछ या पुऱ्याउँदैन। सो भिडियो सुरु हुनुभन्दा अगाडि चाहिँ आई वुड लाइक टु रिक्वेस्ट यु अल टु सब्सक्राइब टु माई च्यानल। सो यसले चाहिँ मलाई मोटिभेट गर्नेछ र धेरै हेल्प पनि हुनेछ एन्ड मेक स्योर टु लाइक एज वेल। र भिडियो सुरु गरौँ अब। सो हामीले मसल बिल्डिङ अथवा सेक्सुअल एक्टिभिटी अथवा म्यास्टरबेसनको कुरा गर्दाखेरि चाहिँ सुरुमा हाम्रो दिमागमा एउटा कुरा आउँछ, टेस्टोस्टेरोन है त, यानि कि मेल हर्मोन। सो यो हर्मोनको काम चाहिँ के हो त है त। सो हामीले कुनै पनि टास्कहरूलाई चाहिँ प्रायोरिटी लिस्टमा राखे चाहिँ जुन हामीलाई धेरै इम्पोर्टेन्ट हुन्छ त्यो काम हामी अगाडि गर्छौँ र जुन अलि लिस्ट इम्पोर्टेन्ट हुन्छ त्यो कामलाई चाहिँ हामी अलिकति पोस्टपोन गर्छौँ। त्यसरी नै टेस्टोस्टेरोनको पनि प्रायोरिटी लिस्ट हुन्छ। सो यसमा टपमा भनेको चाहिँ तपाईँको चाहिँ यसले रिप्रोडक्टिभ हेल्थलाई चाहिँ मेन्टेन गर्नु हो है त, तपाईँको सेक्सुअल एक्टिभिटीहरूलाई चाहिँ पर्फर्म गर्नु हो, यसको प्राइमरी टास्क भनेको। र सबैभन्दा तल आउँछ यो लिस्टमा चाहिँ तपाईँको मसल बिल्डिङ है। सो हाम्रो बडीको गोल भनेको मसल बिल्ड गर्नु होइन, टेस्टोस्टेरोनको गोल भनेको तपाईँको यो मसल बिल्डिङको कुरा धेरै लास्टमा आउँछ, त्यो लिस्टको धेरै तल आउँछ। सो यसको मेन इम्पोर्टेन्स भनेको चाहिँ तपाईँको चाहिँ रिप्रोडक्टिभ हेल्थलाई चाहिँ मेन्टेन गर्नु हो। सो तपाईँ जब धेरै म्यास्टरबेसन गर्नुहुन्छ तब टेस्टोस्टेरोन हर्मोन चाहिँ तपाईँको चाहिँ स्पर्मलाई चाहिँ रिप्रोड्युस गर्ने कामतिर लाग्छ र स्पर्म रिप्रोड्युस गर्नको लागि चाहिँ कम्तीमा नि 24 to 48 आवर्स लाग्छ भनिन्छ र कसैले योभन्दा धेरै यानि कि 72 आवर्स पनि लाग्छ भन्छ त्यो स्पर्मलाई रिप्रोड्युस गर्नको लागि। सो अब तपाईँले चाहिँ डेली अथवा लिमिटभन्दा धेरै म्यास्टरबेट गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ आफ्नो मसल बिल्डिङ अथवा फिटनेस जर्नीमा चाहिँ तपाईँले इम्प्याक्ट पार्छ, तपाईँले आफ्नो गोल एचिभ गर्न सक्नु हुँदैन। किनकि एकै टाइममा चाहिँ तपाईँले टेस्टोस्टेरोन चाहिँ तपाईँको मसल बिल्ड पनि गर्ने अथवा तपाईँको रिप्रोडक्टिभ हेल्थलाई पनि मेन्टेन गर्ने काम चाहिँ गर्दैन। तपाईँले बारम्बार म्यास्टरबेट गर्नुभयो, इज्याकुलेट गर्नुभयो भने चाहिँ तपाईँको टेस्टोस्टेरोन चाहिँ तपाईँको चाहिँ उता रिप्रोडक्टिभ हेल्थमा मात्रै फोकस हुन्छ र तपाईँको यसले चाहिँ मसल बिल्डिङमा चाहिँ ह्याम्पर गरिरहेको हुन्छ। सो मेक स्योर तपाईँले यो म्यास्टरबेसनको ह्याबिटलाई अथवा यो एक्टिभिटीलाई चाहिँ कमभन्दा कम गर्नुहोस्, यसलाई चाहिँ एउटा लिमिटमा गर्नुहोस्। र तपाईँको मनमा एउटा प्रश्न उठ्यो होला कि म्यास्टरबेसन गरेपछि चाहिँ हामीलाई थकान महसुस हुन्छ कि त्यो चाहिँ यसको साइड इफेक्ट हो या होइन। सो यसको दुईवटा मेन कारणहरू छ। त्यो सुरुमा चाहिँ तपाईँको जब तपाईँ म्यास्टरबेसन गर्नुहुन्छ, जब तपाईँको बडीबाट सिमेन्ट बाहिर आउँछ त्यति बेला चाहिँ तपाईँको डोपामिन रिलिज हुन्छ। यो चाहिँ एउटा न्युरो ट्रान्समिटर हो, तपाईँको एउटा एक किसिमको केमिकल हो, यो ह्याप्पी हर्मोन भनिन्छ यसलाई। डोपामिन अक्सिटोसिनहरू चाहिँ रिलिज हुन्छ जसको कारणले चाहिँ तपाईँलाई चाहिँ रिल्याक्स फिल हुन्छ, एकदम आनन्दको महसुस हुन्छ। किनकि त्यति बेला डोपामिनको लेभल एकदमै हाई हुन्छ, एकदम निस्किरहेको हुन्छ र त्यसै कारणले चाहिँ तपाईँलाई चाहिँ आनन्द फिल हुने, निन्द्रा लाग्ने टाइपको यस्तो इफेक्टहरू देखा पर्न सक्छ र यो चाहिँ एकदमै टेम्पोररी हुन्छ है। सो अर्को मेन रिजन भनेको चाहिँ तपाईँ जब म्यास्टरबेट गर्नुहुन्छ, तपाईँ इज्याकुलेट गर्नुहुन्छ, तब तपाईँको सिमेन्ट सँगसँगै सिग्निफिकेन्ट अमाउन्टमा चाहिँ धेरैभन्दा धेरै चाहिँ जिङ्क चाहिँ तपाईँको बाहिर जान्छ, बाहिर निस्किन्छ। सो मेक स्योर तपाईँले यसलाई ब्यालेन्स गर्नको लागि चाहिँ तपाईँले चाहिँ जिङ्क रिच फुड्सहरू खानु पर्यो, जस्तै कि रेड मिट्सहरू भयो, चिकन्सहरू भयो, योगर्ट्स, मिल्कहरू, काजुहरू, नट्सहरू भयो, किडनी बिन्सहरू। सो यस्तो चिजहरू चाहिँ भरपुर मात्रामा चाहिँ तपाईँले चाहिँ ब्यालेन्स डायट मिलाएर खानुपर्ने हुन्छ यो समस्याहरूलाई चाहिँ ब्यालेन्स गर्नको लागि। तपाईँ यस्तो नहोस् कि तपाईँहरू चाहिँ म्यास्टरबेट गरेको इज्याकुलेट गरेको गरे र खाना चाहिँ क्र्यापहरू होइन, जङ्क फुडहरू खानुहोस्, यस्तो चाहिँ नगर्नुहोस्। किनकि सर्टेन पर्सेन्ट तपाईँको त्यो जिङ्क लेभल जुन चाहिँ तपाईँले जिङ्क वेस्ट गर्नुभएको छ त्यसलाई चाहिँ रिफिल गर्नको लागि, त्यसलाई चाहिँ ब्यालेन्समा ल्याउनको लागि चाहिँ तपाईँले चाहिँ जिङ्क रिच एकदम ब्यालेन्स फुडहरू खानुपर्ने हुन्छ र एट द सेम टाइम प्रपर एक्सर्साइज गर्नुपर्ने हुन्छ। र मेक स्योर तपाईँले म्यास्टरबेसन गरेको र जिम गर्ने टाइमको
बिचको ग्याप चाहिँ तपाईँको चाहिँ मिनिमम पनि 5 आवर्स होस् है। तपाईँ यस्तो होइन कि तपाईँले चाहिँ आधी घन्टा भर्खर तपाईँले चाहिँ आधी घन्टा अगाडि भर्खर चाहिँ म्यास्टरबेट गर्नुभयो र लगत्तै तपाईँ चाहिँ जिम गएर चाहिँ लोडहरू चाहिँ उठाउन थाल्नुभयो भने चाहिँ त्यो चाहिँ एकदम नराम्रो हो। त्यसले तपाईँलाई केही पनि रिजल्ट दिँदैन, तपाईँ विकनेस मात्रै फिल हुन्छ, तपाईँले राम्रोसँग चाहिँ आफ्नो जिममा पर्फर्मेन्स गर्न पाउनु हुँदैन। र अघि नै मैले भनिसकेँ तपाईँको त्यो स्पर्म रिप्रोड्युस गर्नको लागि चाहिँ तपाईँको मिनिमम 24 देखि 48 आवर्स लाग्छ र तपाईँले हरेक दिन चाहिँ म्यास्टरबेट गर्नुभयो भने चाहिँ तपाईँको टेस्टोस्टेरोनहरू चाहिँ खालि तपाईँको चाहिँ स्पर्म रिप्रोड्युस गर्नको लागि मात्रै इन्भल्भ भइरहेको हुन्छ त्यति बेला। र तपाईँको यतापट्टिको मसल बिल्डिङ गोल छ जुन, त्यसमा चाहिँ टेस्टोस्टेरोनले चाहिँ ध्यान पुर्याउन पाउँदैन, जसको कारणले तपाईँले चाहिँ आफ्नो फिटनेस गोललाई चाहिँ रिच गर्न सक्नु हुँदैन। किनकि 24 देखि 48 आवर्ससम्म तपाईँको टेस्टोस्टेरोन चाहिँ स्पर्म रिप्रोड्युस गर्न लाग्छ भने तपाईँले यदि हप्तामा तपाईँले एकचोटि या दुईचोटि मात्रै म्यास्टरबेट गर्नुहुन्छ भने बाँकी रहेको 5 देखि 6 दिन फेरि तपाईँको वान्स तपाईँको टेस्टोस्टेरोनले चाहिँ तपाईँको रिप्रोडक्टिभ हेल्थ मेन्टेन गरेपछि चाहिँ ब्याक टु मसल बिल्डिङ गोलमा आउँछ। त्यही भएर मेक स्योर तपाईँले चाहिँ म्यास्टरबेसनलाई चाहिँ हप्तामा 1 या 2 सम्म मात्रै लिमिट गर्नु होला, जसको कारण चाहिँ तपाईँले आफ्नो मसल बिल्डिङ गोललाई चाहिँ एचिभ गर्न पाउनुहुन्छ। र वाट आई वुड लाइक टु सजेस्ट इज तपाईँले म्यास्टरबेट 1 या 2 टाइम गर्नुहोस्, अथवा म यति टाइम गर्नुहोस् भनेर चाहिँ म भन्दिनँ, किनकि त्यो तपाईँमा भर पर्छ। बट आई वुड लाइक टु सजेस्ट द्याट तपाईँले खास गरी यो म्यास्टरबेसनहरू चाहिँ गर्दै नगरेको राम्रो है। तपाईँहरू यदि टिनेजर्सहरू हुनुहुन्छ भने चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो कुरा चाहिँ। तपाईँ यस्तो म्यास्टरबेसनहरूदेखि चाहिँ यस्तो यो एडिक्सनहरूदेखि यस्तो हेबिटहरूदेखि चाहिँ टाढै बस्नु होला र ब्रह्मचार्य यानि कि सेलिबेसी प्र्याक्टिस गर्नु होला। यो चाहिँ धेरै धार्मिक ग्रन्थहरूमा पनि उल्लेख गरिएको छ कि तपाईँको चाइल्डहुडदेखि 25 इयर्ससम्म चाहिँ तपाईँ चाहिँ कुनै पनि सेक्सुअल एक्टिभिटी अथवा म्यास्टरबेसनहरू आफ्नो सिमेनलाई चाहिँ बर्बाद पार्ने जस्तो क्रियाकलापमा चाहिँ नलाग्दा एकदम बेटर हुन्छ भन्ने कुरा चाहिँ धार्मिक ग्रन्थहरूमा पनि लेखिएको छ। सो आई हेभ बिन फलोइङ इट फर लाइक नाउ 2 इयर्स होइन, 2 वर्ष भइसक्यो मैले पनि यो सिमेन रिटेन्सन फलो गरेको र यस्तो म कन्टिन्यू गरिरहेको छु। सो आई वुड लाइक टु सजेस्ट यु अल एज वेल, तपाईँहरू पनि यो कुरालाई ध्यानमा राख्नुहोस् र आफ्नो सिमेनलाई बचाउनुहोस्, आफ्नो सेक्सुअल एनर्जीलाई चाहिँ राम्रो प्रोडक्टिभ काममा चाहिँ खर्च गर्नुहोस्, त्यही भन्न चाहन्छु। र एट लास्ट हामी अलिकति पोर्न र यसको अहिलेको एडल्टहरूमा हुने इफेक्टहरूको बारेमा नै कुरा गरौँ। सो अहिलेको पोर्न चाहिँ अहिलेको चाहिँ मोडर्न डे चाहिँ ड्रगको रूपमा चाहिँ यसले काम गरिरहेछ है। यसले चाहिँ कतिपय युवाहरूलाई चाहिँ नसाको काम गरिरहेछ, उनीहरूलाई थाहै नभइकन चाहिँ नसाको रूपमा काम गरिरहेछ र यसको अन्डरग्राउन्ड साइड इफेक्ट्सहरू होइन, कति अनफोर्सिन साइड इफेक्ट्सहरू छ होइन, उनीहरूलाई थाहा नै छैन कि होइन। हामी जस्तो कति यङ्स्टरहरूलाई चाहिँ यो कुरा थाहा नै छैन। पोर्नहरूले चाहिँ हामीलाई चाहिँ कति मेन्टली असर गरिरहेको हुन्छ, फिजिकली असर गरिरहेको हुन्छ, यो कुरा चाहिँ हामी चाहिँ अननोइङली हामीलाई थाहा छैन। सो पोर्नको तपाईँको धेरैवटा इफेक्ट छ है। सो वान अफ द मोस्ट मेजर एकदम नराम्रो इफेक्ट भनेको चाहिँ तपाईँको चाहिँ रिसर्चले के सो गरेछ भन्दाखेरि चाहिँ पोर्नले चाहिँ तपाईँको ब्रेनलाई श्रिङ्क गर्छ है त। मतलब तपाईँको ब्रेनको जुन भोल्युम छ त्यसलाई चाहिँ तपाईँको खुम्चाइन्छ ब्रेनले, जसको कारणले तपाईँको कग्निटिभ क्यापेसिटी यानि कि सोच विचार गर्ने, डिसिजन बनाउने होइन, लर्निङ एबिलिटीहरूलाई चाहिँ यसले एकदमै बर्बाद पारिरहेको हुन्छ। स्पेसली तपाईँ यदि स्कुल गोइङ अथवा कलेज गोइङ यङ टिनेजर्सहरू हुनुहुन्छ भने चाहिँ एकदम नराम्रो हो, किनकि तपाईँको यसले चाहिँ लर्निङ डिसेबिलिटी क्रिएट गर्छ, जुन चाहिँ हाम्रो चाहिँ कलेज लाइफमा स्कुल लाइफमा चाहिँ हाम्रो एकाडेमिक लाइफमा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ कि हामी चाहिँ हाम्रो लर्निङ एबिलिटी, हाम्रो कग्निटिभ एबिलिटी, डिसिजन मेकिङ एबिलिटीहरू चाहिँ पिकमा भएको एकदम राम्रो हो हाम्रो कलेज लाइफमा चाहिँ। सो पोर्नले चाहिँ तपाईँको चाहिँ ब्रेन श्रिङ्क गरेर चाहिँ यो सब क्यापेसिटीहरूलाई चाहिँ तपाईँको डिग्रेड गरेर हुन्छ, जसको कारणले चाहिँ हामी अनप्रोडक्टिभ भइरहेको हुन्छ लाइफमा। सो अर्को पोइन्ट नम्बर 2 मा रहेको छ यसको पोर्नको इफेक्ट भन्दाखेरि पनि तपाईँको यसले डिमोटिभेट ल्याएर हुन्छ है त। तपाईँको एक किसिमको तपाईँ मोटिभेट हुनु हुँदैन, तपाईँले आफूलाई आइसोलेट गर्नुहुन्छ, तपाईँको सेल्फ स्टिम डाउन भइरहेको हुन्छ, तपाईँ धेरै पब्लिकमा आफूलाई चाहिँ लान सक्नु हुँदैन, तपाईँले पब्लिक फेस गर्न सक्नु हुँदैन, तपाईँले
सोसाइटीमा आफूलाई घुलमिल गर्न सक्नुहुँदैन। तपाईँ आफै एकदम आफूलाई चाहिँ तल्लो लेभलको ठान्नुहुन्छ, किनकि तपाईँमा एक किसिमको मोटिभेसन हुँदैन है यो फोनको कारणले गर्दाखेरि। एक्सेसिभ फोन हेर्नको अर्को मेन इफेक्ट छ, तपाईँले चाहिँ गर्ल्सहरूलाई चाहिँ केटी मान्छेहरूलाई चाहिँ अब्जेक्टिफाई गर्नुहुन्छ है। तपाईँहरूले चाहिँ उनीहरूलाई चाहिँ सेक्स अब्जेक्टको रूपमा हेर्नुहुन्छ, जुन कि एकदमै नराम्रो हो। तपाईँ यसको कारणले गर्दा तपाईँको रिलेसनसिप बिग्रिन सक्छ, रिलेसनसिपमा टुटफुट आउन सक्छ। तपाईँहरूले चाहिँ उनीहरूलाई एउटा ह्युमन बिङको रूपमा हेर्नु हुँदैन, जसको कारणले चाहिँ एकदमै धेरै ठुलो इफेक्ट चाहिँ यसले चाहिँ पोर्न हेर्नाले चाहिँ तपाईँको गरिरहेको हुन्छ। र अहिलेको रिसेन्ट स्टडी, अहिले रिसेन्ट सर्वेमा चाहिँ तपाईँको चाहिँ पोर्न हेर्नाले चाहिँ म्याक्सिमम युथहरूमा चाहिँ इरेक्टाइल डिसफङ्सनको चाहिँ समस्या देखा परेको छ, जुन नर्मल हुन्थ्यो अलिक ठुलो मान्छेहरूको लागि। तर यो यतिसम्म गम्भीर बनेको छ कि अहिले भर्खर टिनेजर्सहरूलाई पनि यो समस्या आएको छ है, एक्सेसिभ फोन हेर्नाले। भनेपछि फोनले तपाईँको लाइफलाई चाहिँ कतिसम्म चाहिँ नराम्रो असर पार्दो रहेछ भन्ने कुरा चाहिँ योबाट हामीले थाहा पाउन सकिन्छ। त्यही भएर सकेसम्म फोनलाई चाहिँ एकदमै लिमिटेड गर्नु होला। सो यति कम उमेरमा इरेक्टाइल डिसफङ्सन जस्तो मेजर सेक्सुअल प्रब्लम चाहिँ देखा पऱ्यो भने सोच्नुहोस् भविष्यमा कस्तो इफेक्टहरू चाहिँ आइपर्ला होला उनीहरूको जीवनमा है त। सो त्यही भएर चाहिँ फोनलाई चाहिँ सकेसम्म चाहिँ लिमिटेड गर्नुहोस् है त। सो फोनको अर्को मेजर इफेक्ट भन्दाखेरि पनि फोन भनेको चाहिँ के हो भन्दा यो चाहिँ एकदम फल्स हो है त। यो रियालिटीसँग यसको कुनै पनि सम्बन्ध छैन। यसले चाहिँ तपाईँको चाहिँ रियल लाइफलाई चाहिँ एक्जाग्रेट गरेर देखाएको हुन्छ। यो एउटा फ्यान्टेसी मात्रै हो, रियल लाइफसँग चाहिँ यसको कुनै पनि सम्बन्ध छैन। सो यसैमा म एउटा जोक जोड्न चाहेँ है त। सो फोनमा अब एउटा मान्छे आउँछ, एउटा महिला मान्छेले चाहिँ एउटा प्लम्बरलाई बोलाउँछ है त किचनको पाइप फिक्स गर्नको लागि। सो प्लम्बर आउँछ र प्लम्बर आएपछि किचन्समा यसो हेर्छ होइन, कहाँनिर के गडबड भएको छ हेर्छ। तर लास्टमा के हुन्छ भने चाहिँ त्यो दौरानमा चाहिँ पाइप हाल्नुपर्ने एउटा पलमा तर हालेर जान्छ अर्कै ठाउँमा। द्याट्स ओन्ली अ जोक है। सो मैले भन्न खोजेँ भने के भने रियल लाइफमा यस्तो हुँदैन कि यो सबै फल्स हो देखाएको हुन्छ होइन, यो फल्स कुराहरू चाहिँ देखाइएको हुन्छ फोनले चाहिँ। सो हामी अब रेसनल बिङ हो है, हामीले चाहिँ कुन सही हो होइन, कुन रियल हो कुन फेक हो चाहिँ हामीले छुटाउन सकिन्छ। र यस्तो लतबाट चाहिँ हामी चाहिँ बच्न सकिन्छौँ भन्ने चाहिँ मलाई लाग्छ। यस्तो कुराले चाहिँ मान्छेले चाहिँ त्यस्तै कुराहरू चाहिँ आफ्नो रियल लाइफमा पनि उनीहरूले एक्सपेक्ट गरिरहेको हुन्छ, तर त्यो खास गरी हुँदैन, किनकि त्यो फल्स हो। त्यहाँनिर सबै कुरा झुटो देखाइएको हुन्छ र रियल लाइफसँग त्यसको कुनै पनि सम्बन्ध हुँदैन। र यसको कारणले गर्दाखेरि तपाईँको पछि वैवाहिक जीवनमा जब तपाईँ म्यारिड हुनुहुन्छ र तपाईँको सेक्सुअल लाइफमा चाहिँ पर्सनल सेक्सुअल लाइफमा चाहिँ यसले चाहिँ एकदमै इफेक्ट पुऱ्याउनेछ। त्यही भएर सकेसम्म चाहिँ फोनलाई चाहिँ कम्प्लिटली अभोइड गर्नु होला। यी थिए फोन एक्सेसिभ फोन हेर्नको इफेक्ट्सहरू चाहिँ के हो त है त, हाम्रो लाइफमा चाहिँ पर्ने असरहरू यसको के हो त। र अब हामी कुरा गरौँ यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ है त, यो हेबिटलाई कसरी समाधान गर्न सकिन्छ। सो तपाईँले लाइफमा मेक स्योर आफ्नो एउटा जर्नल बनाउनुहोस् होइन। तपाईँको जर्नलमा टु डु लिस्टहरू लेख्नुहोस्, तपाईँको लाइफको गोलहरू के हो त, तपाईँ चाहिँ लाइफमा के एचिभ गर्न चाहनुहुन्छ है त। सानो सानो गोलहरू चाहिँ जसले तपाईँलाई मोटिभेट गर्छ है त। तपाईँलाई फुर्सदको फाल्तु तपाईँसँग टाइमै नहोस् कि त्यस्तो कुराहरू सोच्नको लागि है त। सो आफ्नो टु डु लिस्टहरू बनाउनुहोस्, कम्प्लिटली आफूलाई चाहिँ एक्टिभिटिजहरूमा चाहिँ इन्गेज गराएर राख्नुहोस्, प्रोडक्टिभ एक्टिभिटिजहरूमा चाहिँ आफूलाई चाहिँ इन्गेज गराएर राख्नुहोस्। त्यसो गर्नाले तपाईँसँग फाल्तुको कुराहरू सोच्नको लागि टाइम हुँदैन। सो एउटा यो पोइन्ट भयो। सो अनि अर्को पोइन्ट भनेको चाहिँ तपाईँ चाहिँ मेक स्योर तपाईँ चाहिँ एक्सर्साइज गर्नुहोस् है त। वर्कआउट डेली गर्नुहोस्। तपाईँ वर्कआउट गर्नाले चाहिँ तपाईँको एक किसिमको सेल्फ स्टिम तपाईँको इन्क्रिज हुन्छ, मोटिभेसन आउँछ, तपाईँलाई आफूमाथि प्राउड फिल हुन्छ। र तपाईँको प्रपर डाइटसँगै एक्सर्साइज गर्नाले चाहिँ तपाईँको छुट्टै किसिमको मोटिभेसन आउँछ र तपाईँको लाइफ चाहिँ एकदम प्रोडक्टिभ हुन्छ। सो त्यसै गरी नम्बर 3मा तपाईँहरूले के गर्न सक्नुहुन्छ भने तपाईँहरूले चाहिँ मेन कुरा पोर्न साइट्सहरू चाहिँ कम्प्लिटली आफ्नो डिभाइसहरूबाट चाहिँ हटाइदिनुहोस्। यानि कि पोर्न साइट्सहरू सर्च नगर्नुहोस्। तपाईँले आजदेखि आफ्नो लाइफबाट पोर्न भन्ने नामै हटाइदिनुहोस्। र त्यसै गरी तपाईँले युट्युब इन्स्टाग्रामहरूमा पनि सेन्सुअल कुराहरू नहेर्नुहोस्। सेन्सुअल इमेजेस अथवा भिडियोजहरूलाई चाहिँ त्यस्तो नगर्नुहोस्। त्यसको बदलामा तपाईँ रिक्रिएसनल स्पोर्ट्स समथिङ एक्टिभिटिजहरू चाहिँ प्रोडक्टिभ एक्टिभिटिजहरू चाहिँ सर्च गरेर हेर्नु होला। यसरी तपाईँले चाहिँ आफ्नो पोर्न हेबिटलाई
च्यालेन्जलाई चाहिँ कम्प्लिटली तपाईँले चाहिँ रिड्युस गर्न सक्नुहुन्छ, तपाईँले हटाउन सक्नुहुन्छ। र यो थियो तपाईँ यसरी चाहिँ आफ्नो पोर्न ह्याबिटलाई चाहिँ हटाउन सक्नुहुन्छ। र न्यु इयर आइरहेको छ, भोलिदेखि न्यु इयर लाग्दैछ 2021। सो लास्टमा म तपाईँहरूलाई चाहिँ एउटा च्यालेन्ज दिन गइरहेको छु, नो फ्याप, यानि कि सिमेन्ट रिटेन्सन च्यालेन्ज है त। यो च्यालेन्जमा चाहिँ तपाईँहरूले चाहिँ 90 डेजसम्म चाहिँ नो पोर्न नो म्यास्टरबेसन है त। तपाईँले चाहिँ 90 दिनसम्म यानि कि जनवरी, फेब्रुअरी र मार्चसम्म चाहिँ तपाईँहरूले चाहिँ पोर्न हेर्नु हुँदैन र म्यास्टरबेसन पनि गर्नु हुँदैन। र यदि तपाईँ रियल मेन हो भने प्लिज यो च्यालेन्ज चाहिँ फलो गरेर देखाउनु होला। यसले चाहिँ तपाईँलाई प्रोडक्टिभ गराउनेछ, किनकि हामी मेनहरू अहिले दिनका दिन विक हुँदै गइरहेको छौँ। सो इट्स टाइम फर अस टु बी रियल। हामी चाहिँ रियल मेन भएर देखाउँ है। आशा छ तपाईँहरू चाहिँ यो च्यालेन्ज फलो गर्नुहुन्छ होला र यो च्यालेन्ज अरूलाई पनि सजेस्ट गर्नुहुन्छ होला। सो त्यही भएर मेक स्योर टु सेयर दिस भिडियो टु यर फ्रेन्ड्स होइन, जति सक्दो धेरैभन्दा धेरै सेयर गर्नु होला तपाईँको साथीहरूलाई। र मलाई लाग्छ तपाईँहरूले यो च्यालेन्ज अवश्य पनि एक्सेप्ट गर्नुहुन्छ र कम्प्लिट पनि गर्न सक्नुहुन्छ, बिकज आई बिलिभ इन यु गाइज है। तपाईँहरू यु आर मोर देन वाट यु थिङ्क। सो मलाई आशा छ, पुरा आशा छ तपाईँहरूले चाहिँ यो च्यालेन्जलाई चाहिँ कम्प्लिट गर्न सक्नुहुन्छ र एउटा प्रोडक्टिभ लाइफस्टाइल चाहिँ तपाईँले चाहिँ अप्नाउन सक्नुहुन्छ भन्ने चाहिँ मलाई पुरा विश्वास छ। र यसैको साथ चाहिँ म तपाईँलाई भेट्नेछु अर्को भिडियोमा। टिल देन बी स्ट्रङ, बी हेल्दी, आउट।